यो यहाँदेखि हेर्नुहोस् है, अब यहाँदेखि पछाडि 2007 सालको क्रान्ति, यो 2007 सालको क्रान्तिको सुरुवात कसरी भयो होइन, प्रारम्भ कसरी भयो, त्यहाँ बिचको मेकानिजम कस्तो रहेर इन्डिङ कसरी भयो, यो घटनाक्रम यहाँले थोरै तपाईँलाई जोड्छु। 2007 सालको प्रजातन्त्र स्थापनाका लागि राणा शासन विरुद्ध गर्ने निर्णय, यो क्रान्ति गर्ने निर्णय भएको कहिले भन्दा 2007 सालको असोज महिनामा, यो गते भनेर उल्लेख गरिएको विषयवस्तु पाइँदैन। 2007 सालको असोजमा काङ्ग्रेसले भारतको बैरगानिया भन्ने ठाउँमा एउटा सम्मेलन गर्यो र त्यो सम्मेलनले यो निरङ्कुश राणा शासनको विरुद्धमा क्रान्ति गर्ने निर्णय गर्यो। यो क्रान्तिको निर्णय सहित अब जब काङ्ग्रेस क्रान्तिमा होमियो, त्यतिखेर अलिकति चर्चामा आएको नेपालको राजनीतिक पार्टी एउटा काङ्ग्रेस मात्रै थियो, त्यसकारणले काङ्ग्रेसले यसको नेतृत्व लियो, आफ्नो ठाउँमा छ। पछि 2007 साल कार्तिक 21 गते यो निर्णय गरेको असोजको कुरा भयो। पछि कार्तिक 21 गते आफ्नो 17 जना राजपरिवारका सदस्य सहित 17 जना राजपरिवारका सदस्य सहित आफ्नो राजा त्रिभुवन के गरे भन्दा 21 गते राति, कार्तिक 21 गते राति राजदरबार छोडेर भारतीय दूतावासमा शरण लिन पुगे। हेर्नुहोस् है, कार्तिक 21 गते भारतीय दूतावासमा शरण लिन पुगे। अब भारतीय दूतावासमा शरण लिन पुग्दाखेरि के भइदिएछ एउटा घटना भन्दा, अहिलेका जुन हामी पूर्व राजा भनेर ज्ञानेन्द्रलाई चिन्छौँ, यिनी ज्ञानेन्द्र त्यो बेला 2.5 वर्षका थिएछन् होइन। 5 वर्षको मान्छे, अब 6 वर्षको मान्छे, 5 वर्षको मान्छे, 2.5 वर्षको लगभग थिएका मान्छे। यी 2.5 वर्षका ज्ञानेन्द्र फेरि मामलमा रहेछन्। त्यो राणाहरू त यी राजाहरूका यी राणाहरूका ज्वाइँहरू हुन् होइन। आफू 2.5 वर्षका मामलमा भएका ज्ञानेन्द्रलाई ल्याएर राणाहरूले के गर्दैछन् त, राजगद्दीमा राख्दैछन्। राजा ज्ञानेन्द्रलाई 2 पटक राजा हुने मान्छे हुन् यिनी ज्ञानेन्द्र। पहिले 2.5 वर्षमा एकचोटिलाई राणाहरूले राजगद्दीमा ल्याएर राखिदिए र 21 गतेको कुरा यिनी राति भागेर भारतीय दूतावासमा पुगे। त्यसको चाहिँ 5 दिन पछाडि कार्तिक यो अनि त्यो 26 गते चाहिँ राणाहरूले ज्ञानेन्द्र मावलामा भएका 2.5 वर्ष ज्ञानेन्द्रलाई ल्याएर राजामा राखी, यो राजगद्दीमा राखे र त्यसको लगत्तै भोलिपल्टदेखि क्रान्ति सुरुवात भयो होइन। जब ज्ञानेन्द्रलाई ल्याएर चाहिँ राजगद्दीमा राखिदिए, त्यसपछि त्यसको भोलिपल्ट कार्तिक 22 गतेदेखि क्रान्तिको सुरुवात भयो। क्रान्ति सुरु भइसकेपछि दूतावासमा चाहिँ जोगिएर रहेका त्रिभुवन 26 गते राति, त्यसको 5 दिन पछाडि होइन, दूतावास पुगेको 5 दिन पछाडि 26 गते राति त्यहाँबाट एकाएक भागेर दिल्ली पुगे आफ्नो 17 जनाको सन्तान सहित, परिवार सहित। त्रिभुवन 2007 साल कार्तिक 26 गते भागेर दिल्ली पुगे। अब दिल्ली पुगिसकेपछि अझ काङ्ग्रेसले 22 गतेदेखि सुरुवात भएको अहिंसात्मक क्रान्तिलाई काङ्ग्रेसले सशस्त्र क्रान्तिमा परिणत गर्यो। त्यस पछाडि 26 गतेदेखि पछाडि जब दिल्लीमा राजा चाहिँ अब यहाँबाट चाहिँ हारेर दिल्लीमा चाहिँ शरण लिन पुगे, त्यसपछि काङ्ग्रेसले सशस्त्र भनेको विथ वेपन होइन, हात हतियार सहितको आन्दोलनलाई सशस्त्र भनिन्छ, सशस्त्र क्रान्तिको सुरुवात गर्यो। यो सशस्त्र क्रान्ति गर्दाखेरि विभिन्न मोर्चा गठन गरियो होइन। मोर्चाका जनमुक्ति सेना, त्यो बेलाका मुक्ति सेना, अहिले पछि माओवादीले जनमुक्ति सेना भन्यो, अनि मुक्ति सेनाहरूको एउटा दफा एकदम बनाइयो। यसरी मुक्ति सेनाहरूलाई यो आफ्नो आफ्नो क्षेत्र तोकियो होइन। जस्तो वीरगञ्जको नेतृत्व थिरबम मल्लले गरे, यिनको वीरगञ्जमा हत्या भयो। ओखलढुङ्गा कब्जा गर्ने मुक्ति सेनाको नेतृत्व क्याप्टेन यज्ञबहादुर थापालाई दियो। पूर्वी क्षेत्र कब्जा गर्ने मुक्ति सेनाको नेतृत्व बीपी कोइरालालाई दियो। पश्चिम क्षेत्रको मुक्ति सेनाको नेतृत्व डाक्टर केआई सिंहले गरे। विराटनगर कब्जा गर्ने नेतृत्व गर्ने भारतीय नागरिक भोला चटर्जी थिए। यो लोकसेवाले सोधेका क्वेसन है, विराटनगर कब्जा गर्ने भारतीय नागरिक को थिए भन्दा भोला चटर्जी, यिनको नाम भोला चटर्जी थियो, जसले विराटनगर कब्जा गर्न खोजेका थिए। अब यहाँ यो अब यसरी चारैतिर यसरी मुक्ति सेनाहरूले आक्रमण गर्न थालेपछि, चारैतिरका मुख्य मुख्य ठाउँहरूलाई कब्जा गर्न थालिसकेपछि अब के भइदियो भने राणाहरू आफ्नो त्यो निरङ्कुश शासन थाम्न नसक्ने स्थितिमा गए। राजा भागेर दिल्ली गएका छन्। यता काङ्ग्रेसले आन्दोलन चर्काएर खपि नसक्नु बनायो चारैतिरबाट। अब के भइदियो त, यस्तो आन्दोलनको ज्वाला एकदमै धेरै तापिएर गयो। अब यही अवस्थामा राजा अलिअलि दिल्लीमा थिए। अब दिल्लीमा भएका राजा अनि यहाँको यो शासन पक्ष राणा र आन्दोलनरत काङ्ग्रेसको बिचमा दिल्लीमा एउटा तत्कालीन भारत सरकारले, तत्कालीन भारतीय मिडिया त्यहाँको मध्यस्थकर्ताको गरेर
दिल्लीमा एउटा सम्झौता भयो जसलाई त्रिपक्षीय दिल्ली सम्झौता भनिन्छ। त्रिपक्षीय भनेको यही त्रिपक्षीय राजा, राणा र काङ्ग्रेसको बीचमा दिल्लीमा भएको भएर यसलाई त्रिपक्षीय दिल्ली सम्झौता भनिन्छ। त्यो 2007 साल मङ्सिर 24 गते भयो। 5 वटा बुदामा त्यो सम्झौता भयो। जम्मा 5 बुदे 5 पोइन्ट्स एग्रिमेन्ट्स भयो बिट्विन राजा, राणा एन्ड काङ्ग्रेस है। यिनीहरूको त्यसैले हामी त्रिपक्षीय दिल्ली सम्झौता भन्छौँ। यो सम्झौता गर्नु हुँदैन थियो भनेर डाक्टर केआई सिंहले पछि विरोध गरे यिनले हैन। उनी पनि पश्चिम क्षेत्रको मोर्चा सम्हालेर बसेका मान्छे त यिनले विरोध गरेका थिए, तर सम्झौता भइसक्यो। विरोध गरेर खासै उनको विरोधको सुनवाई भएन। त्यसपछि क्रान्ति रोकियो 2007 साल माघ 1 गतेबाट हैन। मङ्सिर 24 गते त्रिपक्षीय 5 बुँदे दिल्ली सम्झौता भइसकेपछि माघ 1 गतेबाट क्रान्ति रोकियो। अनि फागुन 4 गते त्रिभुवन स्वदेश फिर्ता आए। 104 दिन राजदरबार छोडे। यो तपाईलाई परीक्षामा क्वेसन आउन सक्छ। राजा त्रिभुवनले कति दिन राजदरबार त्यागे भन्ने क्वेसन आउन सक्छ। 104 दिन जम्मा। अघि 2007 साल कार्तिक 21 गतेदेखि उनी राजदरबार छोडेका। 21 गतेदेखि भारतीय दूतावासमा पुगे। 26 गते भारत दिल्ली पुगे। त्यसपछि एकैचोटि फागुन 4 गते मात्रै यिनी रिटर्न आए भनेपछि जम्मा 104 दिन के भयो त यो राजदरबार यिनले त्यागे। राजा त्रिभुवनले नेपालमा अनि त्यस पछाडि त्यसको 3 दिन पछाडि 2007 साल फागुन 7 गते प्रजातन्त्रको घोषणा गर्दे। निरङ्कुश भनिएको तथा त्यो बेलाको तत्कालीन निरङ्कुश भनिएको राणा शासन अन्ततः समाप्त भएर गयो। अनि राणा मात्रै भएन, अब आन्दोलनरत काङ्ग्रेस सहित समेटेर त्यही 2007 साल फागुन 7 गते दिन, जुन दिन राजा त्रिभुवनले जब जनता, हाम्रो प्रजातन्त्र, जनताहरूको प्रजातन्त्र, जनतालाई नै फिर्ता गरी बक्सेका छौँ, श्री पशुपतिनाथले हामी सबैको रक्षा गरौँ, कल्याण गरौँ भनेर जब उनले शाही घोषणा मार्फत यो 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना भएको घोषणा गर्दे। त्यसै दिन घोषणा भएकै दिन आन्दोलनरत काङ्ग्रेस र तत्कालीन सत्तासीन राणाहरूको बीचमा सत्ताको बाँडफाँड भयो र त्यस पछाडि नेपालको पहिलो मन्त्रीमण्डल गठन भयो। त्योभन्दा अगाडि त प्रधानमन्त्री मात्रै हुन्थे हैन। राणा सबै जङ्गबहादुर, बमबहादुर हैन। अनि त्यहाँदेखि वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, युद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर जति पनि भए, त्योभन्दा अगाडि वीरपुर माफ हैन, यी फमा यिनीहरू सबै प्रधानमन्त्री मात्रै हुन्थे। बाँकी त्यहाँ यिनीहरूको अरू बाँकी मन्त्रालयहरू हुँदैनथ्यो। अब यस दिनदेखि नेपालमा मन्त्रीमण्डल बन्यो, क्याबिनेट बन्यो, जहाँ काङ्ग्रेसको 5 जना र राणाहरूको तर्फबाट 5 जना मिलेर राजा त्रिभुवन छँदै थिए। पछि 11 मा त्रिभुवनको निधन भयो पछि हैन, 2011 सालमा त्रिभुवन मरे। र काङ्ग्रेस र राणाको तर्फबाट बनेको नेपालको पहिलो मन्त्रीमण्डल यही हो। नेपालमा मन्त्रीमण्डल यसरी क्याबिनेट बन्न थालेको 2007 सालबाट। मो ब चुन्द्रिए बिसु ग भव, यो 7 वटा नेपालको पहिलो मन्त्रीमण्डल। तपाईले अथवा सम्झिन सक्नुहुन्छ भने सम्झिनु होला, तपाईलाई फाइदै गर्छ यसले हैन। तपाईले सोध्न सक्छ नि त नेपालको पहिलो स्वास्थ्य मन्त्री को अथवा नेपालको पहिलो शिक्षा मन्त्री को भनेर बेला बेला फ्याट सोध्न सक्छ। गणेशमान सिंह तत्कालीन चाहिँ काङ्ग्रेसका नेता गणेशमान सिंह, जसलाई लौह पुरुष अथवा आइरन म्यान भनिन्छ, यिनी उद्योग मन्त्री भए। बीपी कोइराला काङ्ग्रेसका नेता, बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री भए। मोहन शमशेर प्रधानमन्त्री भए। अथवा अनि परराष्ट्र विदेश मन्त्री भनेको फोरेन मिनिस्टर, परराष्ट्र मन्त्री भए। बाबर शमशेर रक्षा मन्त्री भए। चुडाराज शर्मा वन मन्त्री भए। चुडाराज शमशेर। नृपरजङ राणा शिक्षा मन्त्री भए। यज्ञबहादुर बस्नेत, यो बस्नेत राणाभन्दा बाहिर भएर पनि यिनी राणाको तर्फबाट स्वास्थ्य मन्त्री भए। र राणा भएर पनि सुवर्ण शमशेर काङ्ग्रेसको तर्फबाट अर्थमन्त्री भए र नेपालको पहिलो अर्थमन्त्री यिनै सुवर्ण शमशेर हुन्। यिनले नै हो 2008 साल माघ 21 गते नेपालमा पहिलो पटक बजेट पेश गरेका। तपाईले हुन त आर्थिक विकासहरू पढ्नु होला, चालु आवधिक योजना र बजेट पढ्नु होला हैन। 2013 सालदेखि चलेका नेपालका बजेटरी त्यो पेरियोडिक प्लानहरू पढ्नु होला। जोस नेपालमा पहिलोचोटि बजेट पेश गर्ने, जसरी विश्वमा पहिलोचोटि 1933 मा होला चाहिँ अमेरिकाका विदेश अर्थमन्त्री, वित्त मन्त्री रबर्ट बालपोलले बजेट पेश गरेका थिए, त्यसरी नै नेपालमा पनि 2008 साल माघ 21 गते पहिलो पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री हुन् सुवर्ण शमशेर। गणेशमान सिंह यातायात मन्त्री भद्रकाली मिश्र र खाद्य तथा कृषि मन्त्री भरतमणि शर्मा। यसरी 10 सदस्यीय मन्त्रीमण्डल नेपालको पहिलो क्याबिनेट मन्त्रीमण्डल।
नेपालमा पहिलो आम निर्वाचन, अब यहाँदेखि राजनीतिक घटनाक्रम यसरी बढ्दै गयो। यो 2008 सालको मन्त्रीमण्डल, त्यहाँदेखि बिचमा अब मोहन शमशेर पछाडि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए, मातृका प्रसाद कोइरालादेखि पछाडि चाहिँ टङ्क प्रसाद आचार्य प्रधानमन्त्री भए, टङ्क प्रसाद आचार्यदेखि पछाडि डाक्टर केआई सिंह प्रधानमन्त्री भए र केआई सिंहको पालामा नेपालमा अब आम निर्वाचनको घोषणा भयो। त्यो आम निर्वाचन कहिले भयो भन्दा 2015 साल फागुन 7 देखि 2016 साल वैशाख 21 गतेसम्म आम निर्वाचन भयो। यो निर्वाचनको 21 गते सकिएको निर्वाचनको अन्तिम परिणाम, निर्वाचनको नतिजा वैशाख 28 गते सार्वजनिक भयो र यसरी नतिजा सार्वजनिक हुँदा तत्कालीन काङ्ग्रेस पार्टीले सबैभन्दा धेरै बहुमत सिट ल्याएर बहुमतको सरकार बनायो र नेपालको इतिहासमा पहिलो जननिर्वाचित सरकारको गठन भयो 2016 साल जेठ 13 गते, जसको नेतृत्व बीपी कोइरालाले गर्नुभयो। यो 19 सदस्यीय मन्त्रीमण्डल बन्यो र बीपी कोइराला नै हुन् नेपालको इतिहासमा पहिलो जननिर्वाचित प्रधानमन्त्री, फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर अफ नेपाल भनेर यिनै विश्वेश्वर प्रसाद कोइरालालाई चिनिन्छ र पहिलो जननिर्वाचित संसदको सभामुख कृष्ण प्रसाद भट्टराई भए। पछि काङ्ग्रेसका सभापति किशुनजी भन्ने गरिन्छ यिनलाई। कृष्ण प्रसाद भट्टराई के भए त पहिलो जननिर्वाचित संसद सभामुख भए। अहिलेका सभामुख देवराज घिमिरे भए जस्ता हैन, बीपी कोइराला, यो कृष्ण प्रसाद भट्टराई सभामुख भए। यो यसरी चल्दै थियो। यसरी जननिर्वाचित सरकार, जननिर्वाचित प्रतिनिधिहरू थिए हैन। जनताले चाहिँ भोट मार्फत बालिग मताधिकारको प्रयोग गरेर चुनेका प्रतिनिधिहरू थिए। तर पछि के गर्दै भने राजा महेन्द्रले अब यसरी चुनिएका दलहरूलाई यसरी खुल्ला राजनीति गर्न नदिने गरी उद्देश्य राखेर दलहरूमाथि राजनैतिक प्रतिबन्ध लगाइदिए। यसको अर्थ दलहरूले अब खुल्ला राजनीति गर्न पाएनन्। यसरी सङ्घ सङ्गठन बनाएर भेलाहरू गर्न केही पाउँदै नपाउने व्यवस्था बनाइदिए। यही व्यवस्थालाई निर्दलीय भनेको दलविहीन अवस्था के। दलविहीन अवस्था भनेको दलमाथि नै प्रतिबन्ध लगाइदिइसकेपछि दलविहीन अवस्था भन्यो। यसैलाई निर्दलीय पञ्चायती व्यवस्था भनिन्छ र त्यसको सुरुवात भयो 2017 साल पुस 22 गते। नेपालमा राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाएर दलविहीन अवस्था बनाएको डेट भनेको 2017 साल पौष 22 गते। 2018 साल फागुन, यो 17 साल पौष 22 गते दलविहीन अध्यक्ष यो प्रारम्भ भयो हैन। निर्दलीय पञ्चायती व्यवस्थाको उदय भयो। 2018 साल वैशाख 1 गते त्यो 14 अञ्चल 75 जिल्लामा विभाजन भयो। तपाईले भूगोलतिर पढ्नु भयो होला उता हैन, भौगोलिक अध्ययन पढ्ने बेला पढ्नु भयो होला। 2018 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा यो देश विभाजन भयो। विकेन्द्रीकरणको कुरा यता लागू हुँदै गयो। 2018 साल फागुन 7 देखि नगर र गाउँ पञ्चायत त भन्ने लोकल इलेक्सन भन्छौँ नि अहिले हामी हैन, स्थानीय तहको चुनाव हुन थाल्यो 2018 फागुन 7 देखि। 2020 भदौ 1 गते नेपालमा नयाँ मुलुकी ऐन लागू भयो हैन। पहिले 1910 मा जङ्गबहादुरले एउटा पुरानो मुलुकी ऐन ल्याएका थिए नि त। जङ्गबहादुरको मुलुकी ऐनलाई विस्थापन गरी 2020 साल भदौ 1 गते मुलुकी ऐन जारी गर्यो र यही भदौ 1 गते मुलुकी ऐन जारी गरेको दिनलाई आधार मानेर नेपालमा हरेक वर्ष भदौ 1 गते मुक्ति दिवस मनाइन्थ्यो है। नेपालमा मुक्ति दिवस भदौ 1 गते यस अर्थमै मनाइएको। 2021 मङ्सिर 8 गते भूमि सुधार ऐन जारी भयो। यसरी त्यो कार्यकाल, त्यो इतिहास खण्ड यसरी अगाडि आयो। त्यो 2007 सालको क्रान्ति र त्यो 7 सालको क्रान्तिले निम्त्याइएका परिणामहरूलाई हामीले यहाँसम्मको घटनाक्रममा हेऱ्यौँ। 36 सालको जनमत सङ्ग्रह, रिफरेन्डम भन्छौँ नि हामी है। 36 सालको जनमत सङ्ग्रह। अब यो 2017 साल पुस 22 गते राजा महेन्द्रले के गर्दै भने दलहरूमाथि प्रतिबन्ध लगाइदिए। भनेको दलविहीन अवस्थाको सिर्जना गरी यसैलाई निर्दलीय पञ्चायती व्यवस्था भनिन्छ। अब जनताहरूले यसलाई टेर्ने अवस्था थिएन, पार्टीहरूले यसलाई टेर्ने अवस्था थिएन र बल्ल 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 के कुरामा सहमति भयो भने लु जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रह यही निर्दलीय पञ्चायती व्यवस्था नै लागू गर्ने हो कि अथवा बहुदलीय प्रजातन्त्रको व्यवस्था, बहुदलीय मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा जाने है। अहिले त अब नेताहरूको माग भनेको अब त्यो राजनीतिक पार्टीहरूको माग मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा जाने, बहुदलीय प्रजातन्त्रमा जाने। तर राजा महेन्द्र निर्दलीय पञ्चायती व्यवस्था लागू गरिन खोज्ने। त्यसो भए दुई पक्षको बिचमा मत विभाजन गरौँ। यही मत विभाजन गर्ने प्रक्रियालाई जनमत सङ्ग्रह भनिन्छ, रिफरेन्डम भनिन्छ। यो जनमत सङ्ग्रहको घोषणा भयो 2036 साल जेठ 10 गते। 36 जेठ 10 मा जनमत सङ्ग्रहको घोषणा भयो
जनसङ्ग्रहको चुनाव भयो 37 वैशाख 20 गते भयो र 37 जेठ 1 गते यसको नतिजा सार्वजनिक भयो। तर नतिजा सार्वजनिक हुँदा दलहरूले आफूले सोचे जस्तो दलहरूको पक्षमा भोट आएन। भोट उही निर्दलीय पञ्चायती व्यवस्थाकै पक्ष। यहाँ प प प प 4वटा प भनेर मैले लेखिदिएको छु नि, हो 4वटा प भने एउटा प भनेको पञ्चायतकै पक्षमा, प भनेको पहेँलो मतपत्र पहेँलो थियो, चुनाव चिन्ह पहेँलो कलरको भोट मतपत्र थियो। प भनेको 55वटा जिल्ला यिनले जिते र प भनेको 55% नै भोट यिनको पक्षमा आयो। प प प प पञ्चायत पहेँलो 55% 55 जिल्ला र बाँकी रह्यो बहुदलको पक्षमा। बहुदल यिनको निलो थियो अनि यिनले 55 देखि बाँकी रहेको 45% मात्रै बहुदलको पक्षमा आयो र यिनले 75वटा जिल्लामध्ये 20वटा जिल्लामा मात्रै आफ्नो विजय हासिल गर्यो बहुदलले। र यसको अर्थ के भयो भने त्यही निर्दलीय पञ्चायती व्यवस्थाले पनि प्रश्रय पाइराख्यो, त्यही व्यवस्था यथावत रूपमा चल्यो। यो जनमत सङ्ग्रहबाट केही फाइदा भएन र जनमत सङ्ग्रहको घोषणापछि पदबाट राजीनामा दिने प्रधानमन्त्री कीर्ति नीति विष्ट, जनमत सङ्ग्रह सम्पन्न गर्न बनाइएका प्रधानमन्त्री सूर्यबहादुर थापा, यी नामहरू इम्पोर्टेन्ट हुन सक्लान् हैन। 1025वटा त मतदान केन्द्र थियो देशमध्ये, विदेशमा 19वटा, बाँकी रहेका यो 1025 मध्ये 1006वटा स्वदेशमा र 19वटा विदेशमा मतदान केन्द्रहरू थिए। जनमत सङ्ग्रहको नतिजालाई बीपी कोइरालाले एक्सेप्ट गरे, माने, तर भरत मनमोहन अधिकारीले यसको विरोध गरेका थिए। कम्युनिस्ट नेता भरत मनमोहन अधिकारीले विरोध गर्दा काङ्ग्रेस नेता बीपी कोइरालाले यो जनमत सङ्ग्रह एक्सेप्ट होइन, अब जनमत सङ्ग्रह हो, जनताको भोट हो, जनताको भोटलाई नस्वीकार्ने भन्ने कुरो हुँदैन भनेर त्यो अर्थमा गरे। पछि बीपी कोइरालाको निधन, त्यसको करिब 2 वर्ष पछाडि बीपी कोइराला मरे 2039 साल साउन 6 गते। अब यहाँदेखि जाउँ हामी 2046 सालको जनआन्दोलनतर्फ। र यो जेल अब यो एकदमै इन्ट्रेस्टिङ कुरा छ है। अब तपाईहरू त नजन्मिकनको घटना हो, घटनाक्रमलाई पढेर भन्दा पनि अलिकति यसलाई रियलाइज गर्नुपर्छ। तपाईँलाई मैले रियलाइज गराउने तरिकाले त्यो एकदमै त्यो आफै यो घटनामा संलग्न भए जस्तो तरिकाले नोट पनि त्यसरी नै बनाइएको छ यहाँनिर हैन। यो पढ्नलाई त्यस्तै सजिलो बनाएको बुलेटिन टाइप त्यसरी नै छ। अब 46 सालको जनआन्दोलनको क्रमलाई अहिलेको रिसेन्ट सिनारियोसँग अहिलेका नेताहरूसँग कसरी जोडिएर जान्न सकिन्छ भन्ने कुरा तपाईँलाई यहाँ म थोरै अलिकति लिङ्क गराउँछु है। 2046 सालको जनआन्दोलनको सुरुवात भयो 2046 साल फागुन 7 गतेबाट हो। धेरै घटनाहरू फागुन 7 गतेसँग जोडिए है। 2007 साल फागुन 7 गते, 2015 साल फागुन 7 गतेदेखि 16 साल वैशाख 21 गतेसम्म निर्वाचनका कुरा होइन, जब प्रायः जसो फागुन 7 गते। र यो आन्दोलन जम्मा 49 दिन 49 डेज चल्यो। 49 दिन है, 49 डेजसम्म यो आन्दोलन चल्यो। ल यो 46 सालको जनआन्दोलन जम्मा जम्मी 49 दिनसम्म चल्यो। र यो 46 सालको जनआन्दोलन चलिरहँदाखेरि अब राजाहरू यो पञ्चायती व्यवस्थामा थिए, निर्दलीय व्यवस्थामा थिए यो राजनीतिक पार्टीहरू। काङ्ग्रेस अलिकति जेसुकै भयो भने अलिकति राजनीतिक होडमा काङ्ग्रेस अलिक अगाडि थियो, कम्युनिस्टहरू भूमिगत कालमै थिए त्यो बेलामा। र कम्युनिस्ट भन्ने बित्तिकै त्यो बेलाको सरकारले यिनीहरूलाई समातेर जे बन्दी बनाउने, जेल गर्ने त्यो सिस्टम परिपाटी त्यो बेलामा लागू नै थियो। अब यो छरिएर रहेका धेरैवटा वामपन्थी, जसलाई हामी कम्युनिस्ट विचारधाराका पार्टीहरू भन्छन्, जसलाई वामपन्थी पार्टी भनिन्छ, यो धेरैवटा वामपन्थी पार्टीहरूलाई मिलाएर एउटा संयुक्त वाम मोर्चाको गठन भयो र वाम मोर्चाको संयुक्त नेतामा साहना प्रधान नियुक्ति गर्नु, ऊ नेतृत्व बनाइयो। साहना प्रधान भनेको कम्युनिस्ट नेता पुष्पलाल प्रधानको श्रीमतीको नाम हो हैन हो। यिनै साहना प्रधानको नेतृत्वमा संयुक्त वाम मोर्चाको गठन भयो 46 साल माघ 2 गते। एउटा काङ्ग्रेस एकातिर थियो अनि धेरैवटा कम्युनिस्ट मिलेर संयुक्त वाम मोर्चा बनाएर काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर अर्को नयाँ शक्ति गठन गरे र त्यो नयाँ शक्तिको सर्वोच्च कमान्डरमा गणेश मानसिंहको लाई माने हैन। काङ्ग्रेसका त्यो बेलाका सर्वशक्तिमान नेता गणेश मानसिंह, जसले 46 सालको आन्दोलनको नेतृत्व लिएर आन्दोलनको कमान्डर बनाइयो। र यो आन्दोलनको कमान्डर भएपछि यो आन्दोलनले सफलता पायो र पञ्चायती व्यवस्थाको अन्त्य भई त्यो जनमत सङ्ग्रहले पनि विस्थापन गर्न नसकेको निर्दलीय पञ्चायती व्यवस्थालाई यो 46 सालको जनआन्दोलनले पुनर्स्थापना गर्यो। बहुदलीय व्यवस्थाको पुनर्स्थापनाको मल्टी पार्टी डेमोक्रेटिक सिस्टमको इस्टाब्लिसमेन्ट गर्यो 2046 साल चैत 26 गते। हेर्नुहोस् है, 2046 साल चैत 26 गते, 2046 फागुन 7 गतेबाट सुरुवात भएको आन्दोलन
2046 साल चैत 26 गते बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएपछि करिब 49 दिन पछाडि यो आन्दोलन रोकियो। आन्दोलन रोकिसकेपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसक्यो। किनभने 15 सालमा त दल त थिए नि त, जनताले चुनेका दलहरू थिए। 17 सालमा चाहिँ महेन्द्रले ती दलहरूलाई प्रतिबन्ध लगाइदियो र त्यही दलहरूको पुनर्स्थापना भयो 2046 साल चैत 26 गते। र त्यो 26 गते पुनर्स्थापना भइसकेपछि नेपालमा अर्को सरकारको गठन भयो। बहुदलीय व्यवस्था पछाडि कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, उनको नेतृत्वमा 2047 साल वैशाख 6 गते एउटा मन्त्रीमण्डल बन्यो है। यो मन्त्रीमण्डल पश्चात त्यो मन्त्रीमण्डलले अब काम गर्दै गयो। हुँदै हुँदै 48 सालमा अर्को एउटा आम निर्वाचन भयो, संसदीय निर्वाचन भयो। संसदीय निर्वाचनदेखि हुँदै हुँदै त्यो पछाडि फेरि 2001 त्यो संसदीय निर्वाचन बिचमा भङ्ग भयो। भङ्ग भइसकेपछि 51 सालमा मध्यावधि निर्वाचन भयो। मध्यावधि निर्वाचन हुनुभन्दा अगाडि 50 सालमा त्यही तत्कालीन कम्युनिस्ट पार्टी नेकपा मालेका महासचिव मदन भण्डारी हैन, नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीका हजबन्ड श्रीमान हैन मदन भण्डारी, र त्यही पार्टीका संगठन विभाग प्रमुख अरे यी जीवराज आश्रित भन्ने यिनको कथा दिन जीवनी पढ्दा त्यही भेटिन्छ, त्यही शब्द भेटिन्छ। यिनलाई चितवनको दासढुङ्गामा जीव दुर्घटनामा यिनको निधन भयो। यो पनि 2050 साल जेठ 3 गतेको एउटा महत्त्वपूर्ण घटनाभित्र इतिहासभित्र पर्छ। र 2051 साल कार्तिक 29 गते यो मुलुकमा मध्यवधि निर्वाचन भयो। र पहिलो मध्यवधि निर्वाचन भनेको एउटा संसदीय अगाडि भएको होल निर्वाचनले पुनः कार्यकाल नपाउँदै बिचमा विघटन भयो भने पुनः राजनीतिक त्यो भ्याकेन्ट पुरा गर्नको लागि यो राजनीतिक भ्याकेन्ट पुरा गर्नको लागि अर्को निर्वाचन हुन्छ, त्यसलाई मध्यवधि निर्वाचन भनिन्छ। नेपालमा पनि विगतमा चाहिँ यो चुनाव 79 को चुनाव हुनुभन्दा अगाडि संसद विघटन भयो हैन। यदि संसद विघटन भएको भए त्यो बिचमा अनि फेरि अब नयाँ कार्यकाल मध्यवधि निर्वाचन गर्नु भनेको कुनै मिड सेक्सनमा कुनै एउटा इलेक्सन गर्नुपर्छ, त्यसलाई मध्यवधि निर्वाचन भनिन्छ। अस्ति 1 नम्बर प्रदेश कोशी प्रदेशमा त्यही कन्डिसन आइसकेको थियो, त्यो अथवा के भयो त्यहाँ फेरि अब राजनीतिक जोड घटाउले काम गर्यो, त्यो मध्यवधि हुनबाट बच्यो। र 2051 साल कार्तिक 29 गते मध्यवधि निर्वाचन भयो। मध्यवधि निर्वाचनमा तत्कालीन नेकपा एमाले हैन कम्युनिस्ट पार्टीले अलिक बढी सिट जितेको बारे अल्पमतको एउटा सरकार बनायो र भरत यो मनमोहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो। त्यस पछाडि राजनीतिक घटनाक्रम सरकार बन्ने ढलाउने जोड घटाउका कार्यक्रमहरू गर्ने यो हङ पार्लियामेन्ट हुँदै गयो। यस्तै हुन्छ है यो। अब यहाँदेखि पछाडि यो एकदम यो संसदीय अभ्यासमा एउटा पार्टीलाई ढाल्ने, अर्को पार्टीले अर्को पार्टीसँग मिलेर सरकार बनाउने, आफ्नै पार्टी जाल्ने, विपक्षीसँग मिल्ने सरकार बनाउने, राजनीतिमा कोही स्थायी शत्रु र कोही स्थायी मित्र पनि हुँदैनन् भनिदिने हैन। अनि यसरी यो जोड घटाउ क्रम चलिरह्यो हुँदै हुँदै 2058 साल चाहिँ जेठ 19 गते नेपालमा राज दरबार हत्याकाण्ड भयो। राजा वीरेन्द्रको सम्पूर्ण परिवारको वंशनाश भयो 2058 साल जेठ 19 गते। राजा वीरेन्द्रको सम्पूर्ण परिवार 11 जना सहितको हत्या हुँदाखेरि दिपेन्द्रले, युवराज दिपेन्द्र मरेका छैनन् भन्ने कुरा देखाइएको थियो टिभीमा। म 8 कक्षामा पढ्थेँ त्यो बेलामा हैन, त्यो टिभी हेर्न पाइन्थ्यो। दिपेन्द्रलाई शिक्षण अस्पतालको आइसियुमा राखिएको छ। दिपेन्द्र जीवितै छन्। यिनलाई राजा 19 गते दिउँसो राजा घोषणा गरियो र तिनलाई अस्पताल पछि 3 दिन पछाडि करिब 54 घण्टा 54.5 घण्टा पछाडि 2058 जेठ 22 गते दिपेन्द्रलाई मृत घोषणा गरियो र अहिलेका यी राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरियो 2058 साल जेठ 22 गते। अब राजा ज्ञानेन्द्र राजा भइसकेपछि मुलुकमा पार्टीहरूले आन्दोलन गर्ने क्रम चलिरह्यो। 2051 साल फागुन 1 गते विद्रोही शक्तिको रूपमा भूमिगत राजनीति गर्न जङ्गल छिरेको नेकपा माओवादी छँदै थियो। त्यसले भित्रभित्रै आतङ्ककारी गतिविधिहरू सञ्चालन गरिरहेको थियो। यिनै माओवादीका आतङ्ककारी गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि 2058 साल मङ्सिर 11 गते अहिलेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा। उहाँले मुलुकमा सङ्कटकाल लगाइदिनु भयो। सङ्कटकाल भनेको नेताहरूलाई यसरी यो सेनाहरूलाई एकदमै त्यो हाई पावर दिएर यो कन्ट्रोल त्यो गोली हान्ने सहितको अधिकार दिएर सेनाहरूको परिचालनमा देश चल्यो। यसरी सेनाहरूको कमान्डमा देश चलिरहँदाखेरि
त्यही अवस्थालाई मुलुकमा सङ्कटकाल भनिन्छ। 2058 साल मङ्सिर 11 गते यो सङ्कटकाल सुरुवात भयो र सङ्कटकाल बढीमा 6 महिना र त्यसपछि 3 महिना थप्न सक्ने प्रावधान थियो त्यो बेलाको निर्वाचनले होइन। 2047 सालको निर्वाचन त्यो संविधान लागू थियो त्यो बेला र 2000 पछि 6 महिना पछि 3 महिना थपेर करिब 9 महिनासम्म सङ्कटकाल लग्यो। अनि हुँदै हुँदै यो क्रममा शेरबहादुर देउवाला नै हो, यिनै राजा ज्ञानेन्द्रले देशमा स्थानीय तहको चुनाव गराउनका लागि डेट तोक्न लगाए। चुनाव स्थानीय तहको चुनाव गर्ने भनेर भयो, पछि चुनाव हुन सकेन र राजा ज्ञानेन्द्रले असक्षम प्रधानमन्त्री घोषणा गरेर यिनलाई के गर्दै भन्दा प्रधानमन्त्रीबाट हटाइदिएर सत्ता आफ्नो हातमा लिए। त्यो भनेको त्यो घटनालाई 2061 साल माघ 19 गतिको राजाले कु गरेको भनेर अहिलेका नेताहरूले बोल्ने भाषा यही हो। भनेको 2061 साल मङ्सिर 19 गते अब राजाले ज्ञानेन्द्रले पनि उही 17 सालमा महेन्द्रले गरे जस्तो शासन दलहरूलाई त्यो निर्वाचित दलमाथि प्रतिबन्ध लगाइदिए र के गरे सत्ता आफ्नो हातमा लिए। यहाँसम्मको कुरा आज तपाईँसँग डिस्कसन भयो। दोस्रो जनआन्दोलन, अब नेपालको इतिहास त सकिन लाग्यो, अलिकति मात्रै बाँकी छ, यसलाई भोलि सकाएर कन्टिन्यू हामी विश्वको इतिहास गर्छौँ भन्ने कुरा आज। ल यो ऐतिहासिक कालखण्डलाई यसरी सिलसिलाबद्ध क्रमैसँग हामीले पढ्दै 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 जानुपर्छ है भन्ने कुरा लाग्यो। थ्याङ्क यू भेरी मच है सबैलाई।